वेलकम एभ्रिवान। आज पनि यो सेनिटरी इन्जिनियरिङको नयाँ लेक्चरमा थर्ड इयरका भाइ बहिनीहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासहरूमा हामीले सेनिटरी इन्जिनियरिङको बारेमा ब्रिफ इन्ट्रोडक्सन र क्वान्टिटी अफ वेस्ट वाटर सिवेजको चाहिँ के कहाँबाट हामीलाई कन्ट्रिब्युट हुन्छ भन्ने कुराहरू हामीले योभन्दा अगाडिको लेक्चरहरूमा पढिसकेका छौँ। आजको लेक्चरमा हामी हाम्रो सोलिड वेस्ट अरे सेनिटरी वेस्ट अथवा वेस्ट वाटरको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो छ हैन, एक्जामिनेसन टेस्टहरू कस्तो गरिन्छ, टेस्टहरू के गरिन्छ, त्यसको क्यारेक्टरिस्टिकहरू पत्ता लगाउनलाई यस्ता कुराहरू हामी यो आजको नयाँ च्याप्टरमा पढ्छौँ है। यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम न्युमेरिकल आउन सक्ने खालको च्याप्टर हो है। त्यसैले आजको क्लास चाहिँ अब ढिला नगरिकन हामी अगाडि बढौँ है त। अब सिवेज भन्नाले ढल है, ढलको कन्स्टिट्युट ढलमा चाहिँ के कुरा हुन्छ भन्दाखेरि लार्ज नम्बर अफ हार्मफुल सब्सटेन्सहरू हुन्छ है। हार्मफुल सब्सटेन्स हुन्छ जस्तै अर्ग्यानिक पनि हुन्छ, इनअर्ग्यानिक पनि हुन्छ हैन, केमिकल सब्सटेन्सहरू पनि हुन्छ, हेभी मेटल हैन, त्यो त इन्डस्ट्रीबाट आएको हेभी मेटल्सहरू, अनि जस्तै माइक्रो अर्गानिजम्सहरू हैन, हरेक किसिमका सब्सटेन्सहरू चाहिँ तिम्रो के हुन्छ हाम्रो सिवेजमा हुन्छ है। त्यसमा के हुन्छ भने सिवेज पनि अब डिजल्भ फर्ममा हुन्छ इम्प्युरिटिजहरू हैन, अर्को भनेको चाहिँ कोलाइडल फर्ममा हुन्छ, अर्को भनेको सस्पेन्डेड फर्ममा पनि हुन्छ, तैरेर बसेको पनि हुन्छ। धेरै किसिमको इम्प्युरिटिजहरू चाहिँ के हुन्छ भने तिम्रो हाम्रो सिवेजमा हुने गर्दछ हैन। अनि बिफोर डिजाइनिङ एनी ट्रिटमेन्ट प्लान हैन, कुनै पनि ट्रिटमेन्ट प्लान चाहिँ हामीले डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सिवेजको क्यारेक्टरिस्टिक्स कस्तो छ त हैन, सिवेजमा म्याक्सिमम क्वान्टिटी के को छ, अर्ग्यानिक छ कि इनअर्ग्यानिक छ कि, सिवेजको पिएच भ्यालु कति छ हैन, यस्ता कुराहरू चाहिँ हामीले डिजाइन गर्नुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ, स्टडी गर्नुपर्ने हुन्छ। हाम्रो सिवेजको क्यारेक्टरिस्टिक कस्तो छ त्यो स्टडी गरेपछि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो प्रोजेक्टको चाहिँ म्याक्सिमम ड्युरेबिलिटी हैन, कस्ट चाहिँ मिनिमम, रिलायबिलिटी चाहिँ के गर्न सकिन्छ, बढाउन सकिन्छ है। प्रोजेक्टको हाम्रो सिवेजको चाहिँ फिजिकल, केमिकल, बायोलोजिकल क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले राम्ररी पढ्यौँ भने के हुन्छ, हाम्रो राम्ररी स्टडी गऱ्यौँ भने चाहिँ हाम्रो प्रोजेक्टको कस्ट मिनिमम गर्न सकिन्छ अथवा प्रोजेक्टको रिलायबिलिटी चाहिँ के गर्न सकिन्छ, बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ, प्रोजेक्टको सिवेजको चाहिँ क्यारेक्टरिस्टिक्स पढ्छौँ है त। अब हाम्रो सिवेजमा के हुन्छ भन्दाखेरि 99.9% भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो वेस्ट वाटरमा चाहिँ 99.9% भनेको चाहिँ के हुन्छ, लिक्विड कन्टेन्ट हुन्छ है, लिक्विड हुन्छ। त्यो भनेको चाहे त्यो बाथरुमबाट आएको होस् अथवा टोयलेटबाट आएको होस् अथवा स्ट्रोमबाट मिसिएको होस्, भन्नु मतलब 99.9% चाहिँ तिम्रो के हुन्छ, वाटर हुन्छ। अनि एमाउन्ट अफ सोलिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0.1% मात्रै हुन्छ। त्यो डिजल्भ र सस्पेन्डेड दुइटै कम्बाइन गरेर के हुन्छ, 0.1% मात्रै हुन्छ। अब हामीले ट्रिटमेन्ट प्लान बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि 0.1% भएको जुन सोलिड वेस्ट छ नि, त्यो सोलिड वेस्टलाई रिमुभ गर्नु नै के हो, हाम्रो ट्रिटमेन्ट प्लानको मेन पर्पज हो क्या। हाम्रो सेनिटरी इन्जिनियरिङको मेन पर्पज भनेको चाहिँ के हो, 0.1% सोलिड वेस्टलाई चाहिँ छुट्याइदिने, सोलिड वेस्टलाई छुट्याउनु नै हाम्रो के हो, मेन टार्गेट हो। अब अब्जेक्टिभहरू के हो त हाम्रो क्यारेक्टरिस्टिक स्टडी गर्नु भनेको चाहिँ टु नो द स्ट्रेन्थ, क्यारेक्टरिस्टिक एन्ड कन्स्टिट्युएन्ट अफ सिवेज, सिवेजमा के छ, कस्तो छ, स्ट्रेन्थ, पिएच भ्यालु के छ हैन, के क्यारेक्टरिस्टिक्स छ त्यो थाहा पाउनको लागि हैन एक्जामिनेसन गर्नुको अब्जेक्टिभ भनेको। अर्को भनेको टु कन्ट्रोल एन्ड रेगुलेट द लोड अन सिवेज प्लान्ट। अब यदि एकदम हायर कन्सन्ट्रेसनको छ हैन, त्यस्तो छ भने हाम्रो के हुन्छ, ट्रिटमेन्ट प्लानमा लोड बढी हुन्छ। त्यस पछाडि वाटर बडिजको बिहेभियर कस्तो हुन्छ हैन, कुनै पनि बगिरहेको नदीमा चाहिँ हामीले ढल मिसाइदियो भने कस्तो खालको डाइल्युसन हुन्छ, के खालको छ त्यसको क्यारेक्टरिस्टिक्सहरू, त्यो पनि स्टडी गर्न हुन्छ हैन। अनि अब एक्जामिनेसन गरेपछि हामीलाई के हुन्छ, थाहा हुन्छ कतिको चाहिँ हाम्रो ढलको कन्सन्ट्रेसन कस्तो छ, क्यारेक्टरिस्टिक कस्तो छ भन्ने थाहा भएपछि हामीलाई यतिको ट्रिटमेन्ट गर्नुपर्छ भन्ने हामीलाई के हुन्छ, प्रारम्भिक अनुमान जस्तो हुन्छ है। त्यसको लागि पनि हामीले के गरिन्छ, सिवेजको चाहिँ एक्जामिनेसन गरिन्छ है त। अब टाइप्स अफ वेस्ट वाटर फ्रम द हाउसहोल्डबाट आउने वेस्ट वाटरहरू कति किसिमका हुन्छन् भनेर है। सबसे सुरुमा ग्रे वाटर भन्छ है। ग्रे वाटर भनेको के हो, वासिङ वाटर फ्रम किचन, बाथरुम, लन्ड्री विदाउट फिसेस एन्ड युरिन। हाम्रो टोयलेटको पानी नमिसिएको, टोयलेटबाट आएको
फोहोर नमिसिएको पानीलाई चाहिँ के भनिन्छ हाम्रो ग्रे वाटर भनेर भनिन्छ है, जसमा चाहिँ बाथरुमबाट आएको अनि लुगा धुँदा भाँडा धुँदाखेरि आएको पानीलाई के भनिन्छ ग्रे वाटर भनिन्छ है। ब्ल्याक वाटर भनेर केलाई भनिन्छ भन्दाखेरि वाटर फ्रम फ्लस टोइलेट फेसेस एन्ड युरिन विथ फ्लस वाटर। हाम्रो त्यसमा चाहिँ हाम्रो फिसेस पिसाब युरिन अनि त्यस पछाडि फ्लस गरेको वाटर मिक्स भएको पानीलाई चाहिँ के भनिन्छ ब्ल्याक वाटर भनिन्छ है। येल्लो वाटर भनेको के हो पिसाब मात्रैलाई चाहिँ के भनिन्छ येल्लो वाटर भनिन्छ। अनि ब्राउन वाटर भनेको चाहिँ हाम्रो ब्ल्याक वाटरमा पिसाब हटाइदियो भने जुन वाटर बाँकी रहन्छ त्यसलाई चाहिँ के भनिन्छ ब्राउन वाटर भनेर भनिन्छ। यो यही लेखेको छ राम्ररी, तिमीहरूले एकचोटि पनि मजाले हेर्ने। अब हामी क्यारेक्टरिस्टिक अफ सिवेजको बारेमा पढौँ है। यो भनेको तिम्रो वाटर सप्लाईमा हामीले वाटरको क्यारेक्टरिस्टिक पढे जस्तै हो है, सिमिलर जस्तो छ तर हल्का फरक मात्रै हो यसमा होइन। यसमा अलिकति केमिकल क्यारेक्टरिस्टिक्स चाहिँ अलिकति भास्ट नेचरको हुन्छ यसमा होइन, अलिकति पढ्नुपर्छ डिटेलमा। अब यसको पहिला फिजिकल क्यारेक्टरिस्टिक्सको बारेमा हेरौँ है त। ढलको कलर कस्तो हुन्छ, अर्डर कस्तो हुन्छ, टेम्परेचर कस्तो हुन्छ, टर्बिडिटी कस्तो हुन्छ, सोलिड्सहरू के हुन्छ त्यसमा, त्यो कुराहरू हेर्नुपर्छ है त। अब कलर भनेको ड्यु टु द सस्पेन्डेड अर अदर मेटेरियल, किनभने ढलमा धेरै कुरा मिसिएको हुन्छ जसले गर्दाखेरि तिम्रो कस्तो हुन्छ भने डार्क ब्राउन कलर खालको हुन्छ ग्रे कलरको होइन। फ्रेस हेज द सोप सोल्युसन कलर ग्रे ब्राउन टाइप, बट सेप्टिक हेज द डार्क ग्रे कलर देन ब्ल्याक कलर। पहिला के हुन्छ ग्रे ब्राउन कलर हुन्छ अरे, त्यस पछाडि डार्क ग्रे हुन्छ अरे, त्यसपछि लास्टमा अल्टिमेट के हुन्छ ब्ल्याक कलरको हुन्छ अरे। अब कलर अफ इन्डस्ट्रियल वेस्ट भनेको भेरिज हुन्छ। इन्डस्ट्रियल वेस्ट चाहिँ केमिकलको नेचर अनुसार तिम्रो के हुन्छ कलर पनि चेन्ज हुन जान्छ। अब टेस्ट भनेको चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामीले वाटर सप्लाईमा पनि वाटर सप्लाईमा पनि हामीले कलरको टेस्ट कसरी गरेको थियौँ प्लेटिनम क्लोबाल्टको स्केल युज गरेर, त्यही अनुसार चाहिँ हामी के गर्छौँ यसमा पनि के गर्छौँ यसको कलर चेक गर्छौँ है त। सेकेन्डमा भनेको अर्डर भनेको त अब ढल कस्तो गराउँछ भनेर भन्नै पर्दैन तिमीहरूलाई, अलिकति फिसी नेचरको होइन, एमोनिया जस्तो टाइपको, H2S ग्यास जस्तो, हाइड्रोजन सल्फाइड ग्यास जस्तो होइन, मिथेन जस्तो कस्तो मिक्स खालको स्मेल आउँछ नि, त्यो भनेको चाहिँ तिम्रो के हो अर्डर हो, त्यस्तो खालको गन्ध आउँछ। यसमा पनि हामीले के गर्छौँ अर्डर र टेस्ट गर्नको लागि चाहिँ हामीले थ्रेसोल्ड अर्डर नम्बर भनेर हामीले वाटर सप्लाईमा पनि पढेको थियो, A+B/B भन्ने एउटा फर्मुला पनि थियो, त्यो पनि एकचोटि रिकल गरेर हेर्ने है त। अर्डर भनेको त्यस्तो हुन्छ। टेम्परेचर भनेको नर्मल वाटर टेम्परेचरभन्दा अलिकति के हुन्छ बढी हुन्छ है। यसमा थर्मोमिटरले के गरिन्छ टेम्परेचर मेजर गरिन्छ। टर्बिडिटी भनेको चाहिँ धमिलोपना कति हुन्छ भन्ने कुरा हो। धमिलोपना भनेको चाहिँ भेरी टर्बिड हुन्छ, किनभने एकदम फोहोर हुन्छ, तिम्रो के हुन्छ पानी जस्तो क्रिस्टल क्लियर त हुने कुरै भएन। यसमा धेरै अर्ग्यानिक म्याटर र इनअर्ग्यानिक म्याटर केमिकलहरू बढी भएको हुने कारणले गर्दाखेरि यसको टर्बिडिटी पनि के हुन्छ एकदम हाई हुन्छ। यसको मेजरमेन्ट भनेको अब वाटर सप्लाईको जस्तै टर्बिडिटी मिटरहरू युज गरेर चाहिँ के गरिन्छ यसको टर्बिड कति टर्बिड छ भन्ने कुरा चाहिँ मेजरमेन्ट गरिन्छ है त। अर्को भनेको चाहिँ सोलिड्स है। अब यसमा कति किसिमको सोलिड्सहरू हुन्छ भन्ने कुरा हो। अघि पनि मैले भनेको थिएँ 99% चाहिँ यसमा के हुन्छ वाटर हुन्छ, अनि 0.1% चाहिँ यसमा के हुन्छ सोलिड हुन्छ है। अब हाम्रो वेस्ट वाटर ट्रिटमेन्ट गर्नु भनेको चाहिँ के हो 0.1% वाटरलाई नै निकाल्नु भनेको के हो वेस्ट वाटर ट्रिटमेन्ट गर्नु हो। अब यो सोलिडलाई विभाजन गर्दा पनि है सोलिड कति छ भन्ने कुरा थाहा पाउनलाई सोलिडलाई पनि धेरै आधारमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको चाहिँ तिम्रो साइजको आधारमा पनि डिभाइड गर्न सकिन्छ। त्यो साइजको आधारमा गर्दाखेरि भनेको तिम्रो भनेको एउटा भनेको कोलाइडल, साइजको आधारमा डिभाइड गर्दाखेरि भनेको तिम्रो एउटा भनेको कोलाइडल नेचरको हुन्छ, अर्को भनेको डिजल्भ हुन्छ। साइजको आधारमा नभनौँ, पहिला भनेको चाहिँ के गरौँ भन्दाखेरि फिल्ट्रेसनको आधारमा है त। यदि त्यो एउटा होफम्यान फिल्टर भनेर भन्छ है, त्यो फिल्टरमा पास हुन्छ भने त्यसलाई फिल्टरेबल भनिन्छ, नत्र भने इनफिल्टरेबल भनिन्छ। अर्को भनेको चाहिँ जुन चाहिँ सेटल हुन्छ, सेटलमेन्टको आधारमा गर्ने भने सस्पेन्डेड सोलिड, अनि अर्कोबाट डिजल्भ सोलिड भन्छ। अनि अर्को भनेको त्यसको कतिको भोलाटाइल नेचरको छ, अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड कति छ भनेर थाहा पाउनको लागि अर्को भनेको भोलाटाइल नन भोलाटाइल अथवा फिक्स सोलिड्स भनेर भन्छ है। यसको बारेमा अझै हामी डिटेलमा पढ्दै जान्छौँ है त। यसमा भनेको चाहिँ सुरुमा के पढौँ भन्दाखेरि सस्पेन्डेड सोलिड भनेर पढौँ है त।
सस्पेन्डेड सोलिड भनेको चाहिँ के भन्दाखेरि जुन चाहिँ पानीमा तैरिरहेको हुन्छ है, जसको चाहिँ डेन्सिटी वाटरको भन्दा कम हुन्छ, त्यो चाहिँ के हुन्छ पानीमा तैरिन्छ हैन। त्यसलाई चाहिँ के भनिन्छ सस्पेन्डेड सोलिड अथवा नन फिल्टरेबल सोलिड भनेर भनिन्छ है त, नन फिल्टरेबल सोलिड भनिन्छ। अर्को डिजल्भ सोलिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि फिल्टर पेपरबाट पनि पास हुन्छ, ती डिजल्भ भएर पनि बसेको हुन्छ हैन, ती डिजल्भ भएर पनि बसेको हुन्छ। हामीले बेसिकल्ली बुझ्दाखेरि चाहिँ हामीले के भनेर बुझ्नु पर्यो भने पहिला सोलिड वेस्ट भनेको एउटा फिल्टरेबल हुन्छ, एउटा नन फिल्टरेबल हुन्छ है, एउटा फिल्टरेबल हुन्छ, एउटा नन फिल्टरेबल हुन्छ। नन फिल्टरेबल भनेको फेरि दुई किसिममा डिभाइड गर्न सकिन्छ, एउटा भनेको सेटलेबल, नन सेटलेबल। सेटलेबल अथवा नन सेटलेबल त्यो भनेको चाहिँ जुन चाहिँ छान्दाखेरि छान्नेमै अड्किन्छ अथवा छान्नेमै अड्किन्छ फिल्ट्रेट भएर बस्छ, त्यो भनेको दुई किसिममा डिभाइड गरिन्छ, एउटा भनेको सेटलेबल, नन सेटलेबल हैन। अनि अर्को जुन चाहिँ पास हुन्छ छान्नेबाट त्यो भनेको फिल्टरेबल हो। फिल्टरेबल चाहिँ फेरि दुई भागमा के हुन्छ डिजल्भ र कोलाइडलमा डिभाइड हुन्छ। अर्को भनेको यसको अर्ग्यानिक छ कि इनअर्ग्यानिक छ चेक गर्नलाई चाहिँ भोलाटाइल नेचरको छ कि नन भोलाटाइल नेचरको छ भनेर चेक गरिन्छ। अब यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ कुनै पनि हाम्रो स्याम्पललाई चाहिँ 550 डिग्री सेल्सियससम्म के गर्यो 30 मिनटसम्म हिट गरिराख्यो भने के हुन्छ त्यहाँनिर यदि त्यो बाफ बनेर कार्बन डाइअक्साइडको फर्ममा उडेर गयो भने त्यो भनेको के हो भोलाटाइल नेचरको हो, बाफ बनेर गयो। अब त्यो सबै उडेर गइसकेपछि जति बाँकी रहन्छ त्यो भनेको चाहिँ के हो तिम्रो फिक्स सोलिड हो है त। भनेपछि यसमा दुई तीन किसिम छ, एउटा भनेको फिल्टरेबल नन फिल्टरेबल, अर्को भनेको सेटलेबल नन सेटलेबल, अर्को भनेको भोलाटाइल र फिक्स सोलिड, अनि अर्को भनेको सस्पेन्डेड र डिजल्भ सोलिड है। यी सबै कुराहरू सिमिलर जस्तो छ है, यो तिमीहरूले एकचोटि ध्यान दिएर हेर्ने। अब यहीँनिर यो टेबलमा हेर, पहिला यो टेबलमा अलिकति डिस्क्रिप्सन पनि छ कस्तो के खालको सोलिडलाई के भनिन्छ भनेर हैन। सबसे सुरुमा टोटल सोलिड भनेर भन्छ है। टोटल सोलिड भनेको चाहिँ तिम्रो सोइल स्याम्पल भन्न आएछ। तिम्रो सिवेज स्याम्पल ल्याउने बित्तिकै तिमीलाई 103 देखि 105 डिग्री सेल्सियससम्म ओभनमा राख्यौ, 24 घण्टासम्म राख्यौ भने जे बाँकी रहन्छ त्यसलाई के भनिन्छ टोटल सोलिड भनेर भनिन्छ है। सबै उडेर जति थोक बाँकी रहन्छ त्यसलाई भनेको के भनिन्छ टोटल सोलिड भनिन्छ। अब टोटल भोलाटाइल सोलिड भनेर भन्छ। टोटल भोलाटाइल सोलिड भनेको चाहिँ के हो जुन चाहिँ उडेर जान्छ हो। अब त्यही टोटल सोलिडलाई जति अब्टेन भएको छ त्यही टोटल सोलिडलाई फेरि 500 देखि 550 डिग्री सेल्सियससम्म 30 मिनटसम्म हिट गर्यो भने जुन चाहिँ उडेर जानुपर्ने हो त्यो उडेर जान्छ। अब त्यो उडेर जानेलाई त मेजरमेन्ट गर्न सकिँदैन, तर त्यहाँ बाँकी रहेकोलाई त मेजरमेन्ट गर्न सकिन्छ नि त हो। त्यो बाँकी रहेकोलाई चाहिँ के भनिन्छ टोटल फिक्स सोलिड भनेर भनिन्छ। यहाँ टोटल फिक्स सोलिड भनिन्छ, टोटल टिएफएस। अनि टोटल सोलिडमा टोटल फिक्स सोलिड माइनस गर्यो भने के आउँछ टोटल भोलाटाइल सोलिड आउँछ। भनेपछि टोटल सोलिडलाई हिट गर्यो भने आदि अलिकति उडेर जान्छ, त्यो उडेर गएर जति बाँकी रहन्छ त्यो भनेको चाहिँ टोटल फिक्स सोलिड हुन्छ। अनि टोटल सोलिडमा टोटल फिक्स सोलिड घटायो भने के आउँछ टोटल भोलाटाइल सोलिड आउँछ है। अर्को भनेको टोटल सस्पेन्डेड सोलिड भनेर भन्छ है। टोटल सस्पेन्डेड सोलिड भनेको चाहिँ तैरेर रहेको अथवा सस्पेन्ड नहुने सेटल नहुने सोलिडहरू, त्यो भनेको चाहिँ केमा गरिन्छ भन्दाखेरि एउटा वाटम्यान फिल्टर पेपर भनेर भन्छ है। वाटम्यान फिल्टर पेपर नम्बर 44 भन्छ। यो भनेको चाहिँ एउटा छान्ने हो। यदि यो छान्नेमा छान्दाखेरि छानिँदैन भने छानिन्छ भने त्यो भनेको सस्पेन्डेड सोलिड हो। यदि पास हुन्छ भनेको चाहिँ के हो त्यो डिजल्भ सोलिड भनेर भनौँ, डिजल्भ अथवा सेटलेबल सोलिड हो है। अनि अर्को भनेको भोलाटाइल सस्पेन्डेड सोलिड भन्छ। अब ती सस्पेन्डेड छान्नेमा रहेको सोलिडलाई तिमीलाई आगोमा 550 डिग्री सेल्सियसमा हिट गरेर जति उड्छ त्यो भनेको चाहिँ टोटल भोलाटाइल सोलिड, भोलाटाइल सस्पेन्डेड सोलिड। जति उड्दैन त्यो भनेको चाहिँ के हो भोलाटाइल फिक्स सोलिड हैन, फिक्स सस्पेन्डेड सोलिड चाहिँ हो। अनि यस्तै गरी डिजल्भ सोलिड नन डिजल्भ सोलिड यिनीहरू सबै यही छ। यो तिमीले एकचोटि राम्ररी स्टडी गर्ने है त, केही पनि छैन यहाँनिर। यो फिगरबाट हेर्दा पनि हुन्छ, तिमीहरूले यो फिगरमा हेर्दाखेरि तिम्रो एउटा यहाँनिर स्याम्पल छ है।
स्याम्पलमा के गर्ने, यहाँनिर फिल्टर गर्ने, फिल्टर ग्लास फाइबर अथवा वाटम्यान फिल्टरबाट फिल्टर गर्ने। फिल्टर गरिसकेपछि जुन बाँकी रहन्छ, फिल्ट्रेट भनेको कुन, छान्नेमा अड्केर बस्नु। यहाँनिर यो फिल्टर हो भने यहाँ माथि अड्केर बस्नेलाई के भन्छ, यसलाई फिल्ट्रेट भनेर भन्छ। हो, अड्केर बस्नेलाई अड्केर बस्नेलाई होइन, पास हुनेलाई चाहिँ फिल्ट्रेट भन्छ है त। पास हुनेलाई चाहिँ फिल्ट्रेट भन्छ, अड्केर बस्नेलाई चाहिँ के भन्छ, अड्केर बस्ने चाहिँ यता जान्छ, फिल्ट्रेट भनेको यता भयो है। अब पास हुने भनेको फिक्स सोलिड भयो। फिक्स सोलिडलाई ओभेनमा राख्यो भने के हुन्छ, भोलाटाइल फिक्स सोलिड र फिक्स फिल्टरेबल सोलिड हुन्छ। त्यस पछाडि भोलाटाइल, यहाँको भोलाटाइल र यहाँको भोलाटाइल जोड्यो भने के हुन्छ, टोटल भोलाटाइल सोलिड हुन्छ। यताको फिक्स सोलिड र यताको फिक्स सोलिड गर्यो भने टोटल फिक्स सोलिड हुन्छ। अनि टोटल भोलाटाइल सोलिड र टोटल फिक्स सोलिड जोड्यो भने के हुन्छ, टोटल सोलिड भन्छ है त। यो तिमीहरूले एकचोटि मजाले रिलेट गरेर हेर्न खोज्ने, तिमीहरूले मजाले बुझ्छौ है त यसको बारेमा। अब यो भनेको चाहिँ तिम्रो के भयो, समरी जस्तो भयो है। टेम्परेचर भनेको स्लाइटली हायर देन ड्रिङ्किङ वाटर हुन्छ, कलर भनेको यो हुन्छ, अर्डर भनेको यस्तो यस्तो हुन्छ भनेर यहाँनिर अलिकति समरी जस्तो छ है फिजिकल क्यारेक्टरिस्टिक्सको। यो एउटा के हो भने नर्मली एप्रोक्सिमेट डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ अरे भनेर है त। टोटल सोलिड चाहिँ 1000 मिलिग्राम पर लिटर छ भने सस्पेन्डेड चाहिँ 350 हुन्छ अरे, डिजल्भ चाहिँ के हुन्छ 850 हुन्छ अरे। फेरि सस्पेन्डेडमा नि फिक्स सस्पेन्डेड भनेको 50 हुन्छ अरे, भोलाटाइल भनेको 300 हुन्छ अरे, फिक्स्ड भनेको यता 400 हुन्छ, यता 250 हुन्छ अरे है। डिस्ट्रिब्युसन जस्तो केही पनि होइन यो। अर्को भनेको केमिकल क्यारेक्टरिस्टिक्स है। केमिकल क्यारेक्टरिस्टिक्स भनेको त्यसको केमिकल नेचरहरू चाहिँ कस्तो हुन्छ त भन्ने कुरा हामीले स्टडी गर्नुपर्ने हुन्छ यसमा चाहिँ। अब केमिकल क्यारेक्टर एकदम कम्प्लेक्स फर्मेसन हुन्छ है, किनभने तिम्रो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ तिम्रो सिवेजमा भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदम कम्प्लेक्स नेचरको रियाक्सनहरू हुने गर्दछ है। अनि किनभने यसमा नाइट्रोजन कन्टेन्ट, क्लोराइड कन्टेन्ट, फ्याट, ग्रिज, ओइल होइन, सल्फाइड, सल्फेट, यिनीहरू सबै कुराहरू हुन्छ। अब हामीले यसको केमिकल नेचर स्टडी गर्ने बेलामा हामीले यस्तै कुराहरू जस्तै नाइट्रोजन कन्टेन्ट के छ, पिएच भ्यालु के छ होइन, क्लोराइड कन्टेन्ट के छ, ओइल नेचर कति छ, डिजल्भ अक्सिजन कति छ, अक्सिजन डिमान्ड कति छ होइन, बायोलोजिकल अक्सिजन डिमान्ड कति छ, यस्तो यस्तो कुराहरू चाहिँ हामी के गर्छौँ, पढ्नुपर्ने हुन्छ। तर हामी चाहिँ के कुरा मात्रै पढ्छौँ भन्दाखेरि एउटा वाटरको पिएच पढ्छौँ, वाटर चाहिँ सिवेजको पिएच पढ्छौँ, डिजल्भ अक्सिजन कति छ के छ त्यो पढ्छौँ, अनि केमिकल अक्सिजन डिमान्ड सिओडी कति छ, अनि बायोकेमिकल अक्सिजन डिमान्ड बिओडी कति छ, त्यो कुराहरू चाहिँ हामी स्टडी गर्छौँ है त। अब पिएच भनेको चाहिँ तिम्रो के छ भने फ्रेस सिवेज इज अल्कालाइन इन नेचर भनेर भनिरहेछ। पिएच भनेको 7.3 देखि 7.5% हुन्छ। जब टाइम बढ्दै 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 जान्छ ब्याक्टेरियल एक्सनले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो एसिडिक नेचरको बन्दै जान्छ। अनि त्यस पछाडि के हुन्छ, यसको पिएच भनेको चाहिँ चेन्ज हुने गर्छ है त। अब यसको पिएच केले मेजर गरिन्छ भन्दाखेरि पिएच मिटरले मेजर गरिन्छ है। अनि अर्को भनेको डिजल्भ अक्सिजन भन्छ है। तिम्रो ढलमा चाहिँ अक्सिजन कन्टेन्ट कति छ त है। तिमीहरूले ढललाई चाहिँ डिकम्पोजिसन गराउनलाई चाहिँ त्यहाँको ब्याक्टेरियाहरूले मद्दत गर्दछ। अब त्यो ब्याक्टेरियाहरूलाई सर्भाइभ गर्नको लागि चाहिँ के हुन्छ, अक्सिजन एमाउन्ट चाहिने गर्दछ है त। हो, त्यो अक्सिजन डिजल्भ अक्सिजन चाहिँ वाटरमा कति छ है त। अब वाटरमा पाइने जस्तै एक्वेटिक लाइफ्सहरू, फिसहरू हुन्छ, माछाहरूले पनि के गर्छ, वाटरमा भएको डिजल्भ अक्सिजन चाहिँ लिन्छ है त। हो भने पछाडि वाटरमा चाहिँ कति डिजल्भ अक्सिजन छ भनेर पनि हामीले के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। यदि तिमीले पानीमा ढल मात्रै मिसाइ गऱ्यौ र त्यसमा डिजल्भ अक्सिजनको कन्टेन्ट चाहिँ एकदम धेरै भयो भने के हुन्छ, तिम्रो त्यहाँ भएको एक्वाटिक्स लाइफहरू पनि सबै मर्छ। अनि के हुन्छ, त्यो डिकम्पोज हुन पनि एकदमै धेरै टाइम लाग्छ। जस्तै एक्जाम्पलको लागि कुरा गर्ने हो भने काठमाडौँ भेल्लीतिर भएको रिभरहरू, जुन रिभरहरू छ त्यसमा चाहिँ म्याक्सिमम एमाउन्ट अफ ढलहरू चाहिँ हाल्छ, तर के हुन्छ त्यसको अक्सिजन कन्टेन्ट भनेको चाहिँ के हुन्छ, एकदम कम हुन्छ। डिजल्भ अक्सिजन कन्टेन्ट भनेको चाहिँ एकदम कम हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, तिम्रो त्यो ढल चाहिँ के हुन्छ, डिकम्पोज हुन पाउँदैन अथवा त्यहाँ चाहिँ एक्वाटिक्स लाइफहरू हुँदैन है। त्यही भएको हो है बागमतीहरूको केसमा भनेको चाहिँ के हो, तिम्रो ढल जस्तै गनाउने भनेको सफै नहुने कारण भनेको चाहिँ के हो, त्यहाँ डिजल्भ अक्सिजन एकदम कम छ है त।
अब कुरा आयो बायोलोजिकल अक्सिजन डिमान्ड, बायोकेमिकल अक्सिजन डिमान्ड र केमिकल अक्सिजन डिमान्ड भनेर भन्छ है। यो दुईवटा टर्म भनेको चाहिँ भेरी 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 इम्पोर्टेन्ट हो। यसमा अहिले अलिकति ब्रिफ थोरै मात्रै भन्छु, अर्को क्लासमा हामी यो बिओडी र सिओडीको बारेमा मात्रै पढ्छौँ। त्यही भएर तिमीहरूले बिओडी भनेको चाहिँ के बुझ्ने भन्दाखेरि तिम्रो हाम्रो सिवेजमा भएको ब्याक्टेरियाहरूलाई चाहिँ सर्भाइभ गर्नलाई जति अक्सिजन चाहिन्छ त्यो अक्सिजनलाई चाहिँ के भनिन्छ, बायोकेमिकल अक्सिजन डिमान्ड भनेर भनिन्छ है। एमाउन्ट अफ अक्सिजन रिक्वायर्ड फर ब्याक्टेरिया टु अक्सिडाइज द अर्ग्यानिक म्याटर प्रेजेन्ट इन द सिवेज। भन्नुको मतलब जति पनि अर्ग्यानिक म्याटर छ त्यसलाई चाहिँ अक्सिडाइज गरेर कार्बन डाइअक्साइड बनाउनलाई ब्याक्टेरियालाई जति चाहिन्छ अक्सिजनको मात्रा, त्यसलाई के भनिन्छ, बायोकेमिकल अक्सिजन डिमान्ड भनिन्छ है। अब केमिकल अक्सिजन डिमान्ड भनेको चाहिँ ब्याक्टेरियाको मद्दत नलिकन हामीले केमिकल हालेर हामीले सिवेजलाई चाहिँ अक्सिडाइज गर्न खोज्यौँ भने अथवा ग्यासमा परिणत गर्न खोज्यौँ भने चाहिँ हामीलाई कति अक्सिजन चाहिन्छ त, अक्सिजन डिमान्ड कति हुन्छ त केमिकलले अक्सिडाइज गर्नको लागि, हो त्यो चाहिँ तिम्रो के हो, केमिकल अक्सिजन डिमान्ड हो है त। यसको बारेमा हामी डिटेलमा अलिक पछि पढ्छौँ, अर्को क्लासमा पढ्छौँ। अहिले चाहिँ तिमीहरूले त्यति बुझिराख्ने है त। यो बिओडी 5 सिओडीहरू भनेको हाम्रो नेक्स्ट क्लासमा पढ्छौँ, अहिले यो हेर्नु पर्दैन। अब बायोलोजिकल क्यारेक्टरिस्टिक भनेको बायोलोजिकल्ली चाहिँ के कुराहरू पाउँछ त त्यहाँ होइन, बायोलोजिकल लिभिङ अर्गानिजम्सहरू चाहिँ के पाउँछ भनेर भन्छ है। यहाँनिर माइक्रो अर्गानिजम्सहरू चाहिँ हुने नै भयो होइन। अनि हामीले वाटर सप्लाईमा पढे जस्तै इन्डिकेटर अर्गानिजमहरू जस्तै इकोलीहरू पनि पाउँछ। 20 to 25 मिलियन नम्बर अफ अर्गानिजम्सहरू चाहिँ हुन्छ अरे है तिम्रो 1 लिटर अफ सिवेजमा होइन। अनि मेन सोर्स अफ प्याथोजेनिक माइक्रो अर्गानिजम इज एक्सक्रिटा फ्रम द सिक पिपल। अब बिरामी मान्छेहरूको के हुन्छ, एक्सक्रिटामा चाहिँ के हुन्छ, धेरै माइक्रो अर्गानिजम्सहरू ब्याक्टेरियाहरू हुन्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ, इन्फेक्सनहरू हुने चान्सहरू चाहिँ बढी हुन्छ है। अब माइक्रो अर्गानिजम्सहरू केमा क्लासिफिकेसन गर्न सकिन्छ भन्दाखेरि एक्वाटिक प्लान्ट्स भयो, एक्वाटिक एनिमल्स, एक्वाटिक मोल्ड, फङ्गाई, ब्याक्टेरिया, भाइरस, यस्ता कुराहरू हुन्छन्। अब ब्याक्टेरिया भयो, आर्चिया, एल्गी, फङ्गाई, प्रोटोजोआ, भाइरस, हेलमिन्थिस, यस्ता कुराहरू चाहिँ के हुन्छ, सिवेजमा हुन्छ है। यसको बारेमा पनि मैले लेखेको छु, यहाँ डिटेलमा छ, यो तिमीहरूले हेर्ने। अब यसको टेस्ट गर्नलाई त स्याम्पलिङ गर्नुपर्ने हुन्छ। यो स्याम्पलिङ कसरी गरिन्छ भनेर भनिन्छ है। स्याम्पलिङ भनेको वाटर सप्लाईको स्याम्पलिङसँग सिमिलर छ, केही पनि फरक छैन है त। एउटा स्याम्पल भनेको चाहिँ दुई किसिमको हुन्छ, एउटा ग्राफ स्याम्पल र कम्पोजिट स्याम्पल। ग्राफ स्याम्पल भनेको चाहिँ म्यानुअली कलेक्ट गरेको स्याम्पल पार्टिकुलर टाइमको लागि इन्डिभिजुअल सिवेजको लागि कलेक्ट गरेको चाहिँ तिम्रो ग्राफ स्याम्पल हो होइन। अनि कम्पोजिट स्याम्पल भनेको चाहिँ तिम्रो 2-3वटा सिवेजको सोर्सलाई चाहिँ वेटेजको आधारमा मिक्स गरेर कलेक्ट गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, कम्पोजिट स्याम्पल भनेर भनिन्छ है त। अब कसरी स्याम्पल कलेक्ट गर्ने भन्ने कुराहरू चाहिँ सुइटेबल प्रिजर्भेटिभहरू हालिन्छ होइन, त्यो बट्टाहरू त्यो राख्ने बट्टाहरूलाई चाहिँ के गरिन्छ, सफा गरिन्छ होइन। अनि फर डिटर्मिनेसन अफ अल्कालिनिटी एसिडिटी नो सल्फरिक एसिड इज युज। सल्फरिक एसिडलाई चाहिँ युज गरिँदैन, तिम्रो के हुन्छ, एसिडिटीहरू टेस्ट गर्ने बेलामा होइन। अनि फर अर्ग्यानिक म्याटर एन्ड ग्रिज नो क्लोरोफर्म इज युज होइन। फर बिओडी नो प्रिजर्भेटिभ इज युज। अनि स्याम्पल आर केप्ट इन अ कुल प्लेस टु प्रिभेन्ट द ब्याक्टेरियल एक्टिभिटी। अनि स्याम्पल कहाँबाट ल्याएको हो, कहिले लिएको हो, डेट कहिलेको हो होइन, प्रिजर्भेटिभ के युज गरेको छ, टेम्परेचर के थियो, त्यो कुराहरू यावत कुराहरू चाहिँ के गरिन्छ, त्यो बोतलमा टिपेर स्याम्पलिङ गरिन्छ है त। यो भनेको सिमिलर टु दि के हो, तिम्रो वाटर स्याम्पलिङ जस्तै हो है। यो पनि तिमीहरूले मैले नोटमा प्रोभाइड गर्छु, तिमीहरूले एकचोटि राम्ररी हेर्ने। आजको क्लासमा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ केमिकल सोलिड्सहरूको बारेमा अलिकति हेर्ने होइन, टोटल सोलिड होइन, फिक्स सोलिड, भोलाटाइल, नन भोलाटाइल, सेटलेबल, नन सेटलेबल, यी कुराहरू राम्ररी हेर्ने। अर्को क्लास चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट छ, यो बायोकेमिकल अक्सिजन डिमान्ड र केमिकल अक्सिजन डिमान्डको बारेमा पढ्छौँ। त्यसको अलिअलि न्युमेरिकलहरू पनि छ, त्योहरू चाहिँ अर्को क्लासमा हेरौँला है त। ल आज क्लास चाहिँ यति गरौँ।